शिलान्यास गर्दैछ र यो शिलान्यास हामी भन्न चाहन्छौं यो झुटो हो र पहाडको जनतालाई थाहा छ हाम्रो समष्टिको साधारण जनतालाई पनि हामी यो बताउन चाहन्छौं किन जनता हाम्रो पहाडी क्षेत्रमा बस्ने जनताहरु बिचारा व्यस्तताको साथमा आफ्नो दिनमा काम नगरी हुँदैन खेतीबारीमा काम गर्नुपर्छ उहाँहरुलाई राजनीतिको कति कुरो थाहा हुँदैन दार्जिलिङ पहाडको राजनीतिमा राष्ट्रिय राजनीतिको प्रभाव एकदमै महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ त्यसले गर्दाखेरि बंगालमा भाजपा पार्टी आउँदैछ यो तपाईहरुलाई थाहा भएको हुनुपर्छ किन भन्दाखेरि आज विभिन्न इलेक्ट्रोनिक मिडियाहरु छ जो राष्ट्रिय स्तरका मिडियाहरु छ उहाँहरुले एक्जिट पोलहरु अहिले देखि निकाल्न सुरु गरिसकेका छन् बंगाल कंगाल छ त्यति मात्र नभएर राजनीतिको प्रख्यात रणनीतिकार मानिने के रे प्रशान्त किशोर ज्यू उहाँले पनि यो 13 मार्चमा एउटा ट्वीट गरेर भनिसकेका छन् कि बंगालमा बीजेपी आधी आउने छ भनेर जब बंगालमा आधी आउँछ यहाँको दार्जिलिङ पहाडको राजनीतिमा सत्तामा बस्ने क्षेत्रीय दलहरू तित्तर बित्तर हुन्छ त्यतिखेर यहाँ भ्रमको जो सृजना गर्ने काम भइरहेको छ जनताको मनमा भ्रम हाल्ने काम भइरहेको छ र हामी यो भन्न चाहन्छौँ जनता होसियार बसिदिने होसियार बसिदिने किन भन्दाखेरि भोलिको दिनमा उहाँहरूले त पैसा कमाएका छन् विभिन्न परियोजना केन्द्रीय परियोजनाहरू मात्रै यहाँनिर छ जिटिएबाट कुनै पनि काम भएको छैन बङ्गाल सरकारले पैसा दिएको छैन चाहे तपाईँले आजको दिनमा जल जीवन मिसन भनौँ चाहे पिडिएमसीको काम भनौँ चाहे इरिगेसनको काम भनौँ कुनै पनि डिपार्टमेन्टली जो काम भइरहेछ त्यो केन्द्रीय परियोजनाहरू मात्र हुन् तर बङ्गालले दिएको बङ्गाल राज्यले दिएको अनि जिटीले दिएको काम चाहिँ के छ र यो काम जति पनि अहिले फर्जी शिलान्यास कार्यक्रम हुँदैछ जनतालाई भोटको बजारमा लट्याउने काम हुँदैछ बङ्गालमा भाजपा आउँदैछ यो 2024 नै ममता दिदी गिर्ने नै एकदमै समय आइसकेको हामीले बुझिसकेका छौँ त्यसो भएको खण्डमा जति पनि TMC2 प्रजातान्त्रिक मोर्चा अनि अनित थापाले र अनित थापाको झोले भाइहरूले शिलान्यास गरेको कामको जिम्मेवारी भाजपाको सत्ता आएको खण्डमा हामी लिन सक्दैनौँ भोलिको दिनमा भाजपालाई दोसाउनु पाउने छैन हामीले शिलान्यास गरेको थियौँ अहिले भाजपा आइगयो अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो काम भएन भनेर चाहिँ भन्नु पाउने छैन हामीले सिधै भनेको छौँ तपाईँले हेर्नुहोस् ट्यान्डल गरेको कागज आउनु पर्यो कन्ट्र्याक्टर को छ कति रुपियाँ लागतको त्यो रोड हो या कुनै पनि परियोजना हो त्यो बताएको हुनु पर्यो यस्तो स्थिति पैदा हुनसक्छ जनतालाई हामी भन्न चाहन्छौँ जस्तो चुनाउ सक्छ नेताहरूको फोन स्विच अफ जनताको हालत खराब हुन्छ त्यति बेला त्यसै कारणले गर्दाखेरि भुल भुलैयामा कोही पनि नपरिदिने हामी पुलबिजनबारी गोप मण्डल भाजपा समिति जनता समक्ष हामी अपिल गर्दछौँ र भोलिको दिनमा भाजपा आएको खण्डमा अनित थापा दाजु उहाँ त पैसा कमाएको व्यक्ति हो उहाँ त भोलिको दिनमा झापाको नागरिक हो झापामा जाइहाल्नुहुन्छ झापाली दाजु अध्यक्ष उहाँको मुनि बसेर गुन्डागर्दी गर्नु खोज्ने एक दुई रुपियाँ पैसाको प्रलोभनमा जनतालाई मिश्रित गर्ने जातिलाई मिश्रित गर्नेहरूको दुर्दशा के हुन्छ त्यो चाहिँ जनताले पनि बुझेको हुनुपर्छ अनि जो पनि तान्त्रिक TMC2 भाइहरूले पनि बुझेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव हो किन भन्दाखेरि भाजपाले न त करप्सन गर्छ न करप्सन गर्नेलाई छोड्छ त्यो मैले भनेको होइन हेर्नु हुँदैछ युपीमा हेर्नुभयो जहाँ पनि हेर्नुहोस्
बीजेपीले इमानदारलाई गद्दी दिन सक्छ भने बेइमानलाई सुलीमा पनि चढाउन सक्छ।